चाहिँ हुनेछ होला। म एकदमै सन्चै छु। सो आज चाहिँ यता मेलामा चाहिँ आएको हामी। लास्टै गर्मी रहेछ अनि गर्मी लास्टै छ कि सहनै सक्दैन हौ बाहिरतिरको मान्छे हो भने चाहिँ। यहीँको मान्छेले चाहिँ सहिन्छ होइन, अनि बाहिरको चाहिँ सक्दैन। यस्तो खोलेको खोला छ। हजुर भयो खोला चाहिँ कस्तो दामी के सिम्पल ब्रिज धन्न। यहाँको कस्तो हरियो बसिरहेको है, त्यो रोपेको अरे कि ठाउँको नाम बाउ नेपालीले होइन, बाउ नै पाउनुहुन्छ होला। ठाउँको नाम बाउ नेपालीले होइन, यहाँको मान्छेहरू सब बाउ नै पाउनुहुन्छ होला क्या। कोही केटा हुन्छ होला नि। मजै धेरै बस्नु भएको छ होइन, मस्त पुराइरहेछ है। चल बल्दिरहेछ अङ्कलले। जिन्दगीमा सब चिजको भर गर्नु, तर केटीको भर नगर्नु है। यति टाइम लाउनुहुन्छ नि साँच्ची भएन यार, आमा र दिदीले लास्टै टाइम लाउनु। यता अङ्कल कुर्दै हुनुहुन्छ अनि म यहाँ कुर्दैछु। आइपुग्नु हुँदैन त अनि के भन्नु, केटी मान्छेको भर गर्नुहुन्न, बुझ्यौ नि गाइज। सो गाइज हामी चाहिँ अहिले मेलम्ची खोला इन्द्रावती खोलाहरू चाहिँ होइन। सो हामी चाहिँ इन्द्रावती खोलामा यसो हिँड्न लागेको। चप्पल छैन, मैले चप्पल खोलिदिएको तर कता चप्पलै खाइदियो पनि यहाँ रहेछ। हातमा मेरो चप्पल यता छ, कस्तो मजा रमाइलो। हातमा चप्पल नयाँ चप्पल त आयो घर कस्तो रमाइलो हुन्छ माइती ल। कस्तो रमाइलो छ ओ केटो के गरे हौ किन गाह्रो। अब हामी त्यता जाने नि गम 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 खाने। बाई बाई, खाएर बोल्छु है। अन्डर 18ले नखानु होला है कृपया। म चाहिँ 18 भन्दा हल्का माथि भयो नि त हिजो भर्खरबाट, त्यही भएर खाएको। खानुपर्छ, रमाइलो छ नि त ठाउँ यो दिन चाहिँ। यो माछा मार्दै चाहिँ गाइस यता चाहिँ होइन, फर्स्ट टाइम यसरी माछा मारेको देखेको साँच्ची रियलमा यसरी मार्नु रहेछ। यता नि मार्नु लाग्नु भएको छ होइन, गाह्रो हुँदो रहेछ यार माछा मार्न चाहिँ है। अब हामी चाहिँ जाने भनेको यताबाट हो, मेरो मामाघर जाने यताबाट होइन। यताबाट पनि जानु चाहिँ मिल्छ है, तर बाटो एकदम लामो छ। यताबाट जाने 4जना रेडी भइसक्यो मामाहरू जाँदालाई। गम गम खाइरहनु भएको छ यार भन्छ। गाइजहरू चाहिँ अब मामाघर जानु लागेको। अब चाहिँ अफरोड छ है, अफरोड जानु लाग्यो। बुझिसक्यो अफरोड छ है, यस्तो होइन छ अझ माथिपट्टि जानु लागेको अफरोड पुरै। भाइ बहिनी एकमा लानुपर्छ होला हौ। ए समात्नु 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 गाह्रो पर्छ पुरै अफरोड छ यार। मामाघर जाँदैन के
मामाहरू होइन नजिक नि काम छैन टाढा पनि काम छैन यस्तो हुन्छ यो ढुङ्गामा बेसतै गर्नुभयो मलाई त यस्तो ढुङ्गा छ यार गाइस थट दिदी होइन के थर्किन्छ यहाँ अहिले भन्यो ठिक यस्तो बाटो काम छैन यार साँच्ची हो मामाहरू गएको एक्सपिरियन्स भन्छ यो चाहिँ जाँदै गरेको होइन जानु लागेको स्पेसल यो कति बेला सिद्धिन्छ हौ यो उकालो छ्या हजुर होइन भने अलि माथिसम्म मात्रै थियो कि यस्तो दिदीको अब सिद्धिनु लाग्यो चिन्नु नजाने घचेडी मार्नु मेरो त यतिको बाटो भयो भने चाहिँ आनन्द हुन्थ्यो कि मामाघर जान साइड साइडमा पुरा वन जङ्गल छ है बिचमा त्यो एउटा बाटो छ त्यो बाटो अनि हामी मामाघर जाने आहा धन्न मेरो अङ्कलले यति टाढा ससुराली चाहिँ बनाएको हो है दिदी अनि त्यही हो अब अलि वर्षपछि सजिलो नि त सो गाइज अब चाहिँ एकछिनमा पुग्छौँ हामी यस्तै आधी घन्टा लाग्ला भनिदिउँ न अब यसो 10-15 मिनटमा पुगिन्छ होइन तर हामी चाहिँ बिस्तारै जाने हो चाँडो गरेर पनि काम छैन नि त हजुर चाँडो है भ्याउँथ्यो आउँथ्यो आउँछ हामी पुग्न लागिसक्यौँ मामा चिया घर मामा घर एक्सिडेन्ट हुँदैछ होला बाबा घर आइपुग्यो फाइनली गाइस मामा घर आइपुग्यौँ अब आइता त पुग्यो नि कति चल्यो हौ मेरो त गाह्रो फाइनली पुग्यौँ हामी मामा घर मामा घर यु क्यान सी मामाहरूको चहलपहल आनन्द यो नि त शीतल हावा है घाम सनसेट यु क्यान सी गाइज इट्स अ सनसेट यहू रमाइलो आनन्द हो कि तर यो त सुनसान भएर हो कि गर्मी भने त खाँदैन सुनसान भएर चाहिँ आनन्दको लाग्यो त्यो चाहिँ फेरि मलाई लाग्यो है हाम्रो अङ्कललाई चाहिँ लागेन अरे के रमाइलो लागेन कि खासै त्यस्तो विधिको हुन्छ नि गर्मी भएर तपाईँलाई चाहिँ मलाई चाहिँ लाग्यो कि सुरुमा हुन्छ यस्तो सुरुमा मात्रै हो सुरुमा मात्रै यस्तो दामी हो नि अगाडि मामाहरूको कुकुर हिँड्दैछ बाइक त के हो राइडर केटो 1 2 3 यार कस्तो भने कस्तो सातो जाने गरेर सबैतिर सब राइडर होइन सबैले त्यसै गरेर कुदाउँछ 220 लिन्छ होइन अथवा 150 हुन्छ बटार मजा आउँछ पहिला सुरुमा मैले पनि त्यसरी नै चलाउँथ्यो पछि चाहिँ बाइक बिग्रिन्छ अनि त्यसपछि खर्च निक्लिन्छ अनि के काम भयो त्यसो
यस्तो आनन्दले हिँड्नुपर्छ है गाइस यस्तो चप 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 ल पछि भेट्छु म बाई अब कत्रो ठुलो हुँदो रहेछ हो यार डट यु क्यान सी गाइज यार यता यता बुङ्गुर हुन्छ यार बुलुलु गरिरहेको छ के बुलुलु गरे हो त्यसले ए पानी खाँदैछ ऊ बुलुलु गरे मेरो पनि साउन्ड त्यस्तै निक्लिन्छ है देखा आपने लापरवाही का नतीजा है मेरो पनि साउन्ड त्यस्तै निक्लिन्छ है बुझ्यो होला त्यही भएर टाउको नि हालिदिन्छ भित्र जाने भित्र पोमा